नमस्कार, एपी टक टाइममा स्वागत छ। म मनोज जोशी। नेपालमा कोरोना संक्रमण दर फेरि बढ्न थालेको छ। एक वर्षको बीचमा केही मत्थर जस्तो देखिएको भाइरस पछिल्ला दिनमा बढ्न थालेको तथ्याङ्कले देखाएको छ। भारतमा एकै दिन 50,000 भन्दा माथि संक्रमित थपिनु र मृत्युदर बढ्नुले पनि यसको असर नेपालमा पनि बिस्तारै देखिँदैछ। नाकाबाट आवत जावत नरोकिनु र आउने जानेको राम्रोसँग व्यवस्थापन गर्न नसक्नुले पनि अबका दिनमा नेपालमा संक्रमण नबढ्ला भन्न सकिँदैन। सरकारले बेलैमा व्यावहारिक रूपमा सतर्कता अपनायो भने संक्रमणको असर त्यति नहोला, तर हेलचक्र्याइ गरियो भने पक्कै पनि फेरि हामीले महामारीको सामना गर्नुपर्ने हुन्छ। यसै विषयमा केन्द्रित भएर हामी कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ डाक्टर सागरराज भण्डारी। उहाँ शुक्रराज ट्रपिकल सेन्टर तथा सरुवा रोग अस्पताल टेकुका निर्देशक पनि हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ। धन्यवाद मनोज। कतिको व्यस्त हुनुहुन्छ हिजो आज? पछिल्लो समय व्यस्त नै छु एकदमै। अहिले पछिल्ला केही महिना यता नेपालमा कोरोना संक्रमण घट्यो, घट्दो क्रममा छ भनेर विभिन्न क्षेत्रका विज्ञले प्रतिक्रिया दिँदा सर्वसाधारण पनि त्यसकै विश्वासमा परेर सामान्य स्वास्थ्य मापदण्डका पालनाहरू पनि त्यो अपनाउन छाडिसकेको अवस्थामा यहाँ एक जिम्मेवार डाक्टरको नाताले नेपालमा कोरोना घटेकै हो के भन्नुहुन्छ यहाँले? यस्तो छ मनोजी, यो कुनै पनि रोग चाहिँ जुन यो एपिडेमोलोजीले के देखाउँछ भन्दा कुनै सर्टेन अवस्थामा यसको रोग व्याधि चाहिँ बढ्दै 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 जान्छ। त्यसपछि सर्टेन अवधि पुगेपछि त्यो डिक्लाइनिङ फेजमा जान्छौँ। हामी आजभन्दा 1 महिना अगाडि हामी डिक्लाइनिङ फेजमा थियौँ भने अहिले फेरि पछिल्लो समयमा आजको 6 दिन अगाडिदेखि हामी फेरि त्यो इन्क्लिनेसन भन्छ, अझ फेरि हामी त्यो वृद्धिमा गइराखेको चाहिँ हाम्रो जुन डाटाले देखाइराखेको छ। अहिले यहाँ जस्तो टेकु अस्पतालमा हुनुहुन्छ, यहाँको अस्पतालमा अहिले कोरोना संक्रमण भएर आउने व्यक्तिहरूको सङ्ख्या पहिलाको तुलनामा, यो बीचको तुलनामा भनौँ, र अहिले कस्तो छ? झन्डै हाम्रो यो अस्पतालको 60 बेड टोटल बेडमा हामीले अलमोस्ट 55 बेडहरूलाई चाहिँ अकुपाई अथवा मोर देन 90% बेड अकुपासी थियो। अहिले हाम्रो माघको 4 गतेदेखि नन कोभिड पनि सेवा दिएको भएर हामीले कोभिडको लागि 22वटा बेड मात्र चाहिँ हामीले अलग राखेका छौँ र त्यसमा अहिले हामीसँग आजको दिनमा 4 जना बिरामी अहिले पनि उपचाररत हुनुहुन्छ र हिजोको दिनमा मात्रै 2 जना व्यक्तिहरू फेरि थपिनु भएको छ। हरेक दिन 2-3 जना चाहिँ थपिने क्रम यो हप्तादेखि फेरि बढिराखेको छ। भनेपछि कोरोना संक्रमण घट्दो क्रममा होइन कि बढ्दो क्रममा रहेको यसले देखाउँछ, सङ्केत देखाउँछ, बढ्दो सङ्केत देखाउँछ यसले। अहिले भारतमा पछिल्लो अवस्थामा भारत लगायत अन्य विश्वमा पनि अधिकांश मुलुकहरूमा कोरोना संक्रमण बढिरहेको छ। अब हाम्रो छिमेकी देश भनेको त भारत हो। भारतमा जे असर हुन्छ त्यसको प्रभाव नेपालमा परिहाल्छ। हजुर, पहिलाको तुलनामा 1 वर्ष पहिला पनि भारतमा कोरोना संक्रमण बढ्दै गएपछि नेपालमा पनि त्यसको असर बिस्तारै देखिँदै गयो र बढ्दै गयो, चरम अवस्थामा पुगेको अवस्था थियो। फेरि भारतमा अहिले 50,000को सङ्ख्यामा प्रत्येक दिन कोरोना संक्रमितहरू देखिरहेका छन् र केहीको मृत्यु पनि भएको छ र मृत्यु पनि बढ्दै गएको छ। अब यसले नेपालमा कस्तो असर गर्ला? नेपालमा भित्रने सम्भावना कतिको छ कोरोना भाइरस? अब यो हाम्रो जुन खुला सिमाना छ 1000 किलोमिटरभन्दा बढी खुला सिमाना, यसमा कसैलाई जान आउनको लागि कुनै चाहिँ बन्देज गरिएको छैन। त्यसकारण चाहिँ अब हाम्रो जुन यो गत वर्षको इतिहासले पनि हामीलाई भनिराखेको छ, जुन इन्डियामा यस्तो घटना घटिसकेपछि त्यसको प्रत्यक्ष असर चाहिँ हामी नेपालीलाई हुन्छ, तत्कालै हुन्छ। 1-2 हप्ताभित्रमा यसको लक्षणहरू देखिन्छ भनिएको छ। तर अहिले चाहिँ हामीले यहाँलाई मैले जानकारी दिएँ 6 दिनदेखि यो लक्षणहरू बिस्तारै देखिएको छ। आज मात्रै प्रदेश नम्बर 2 को यो रेफरेन्स ल्याबमा पनि परीक्षण गरेको 50वटा परीक्षणमा 10वटा पोजिटिभ भएको छ, अर्थात् 20% पोजिटिभिटी बढेको छ। अर्थात् जति धेरै टेस्टहरू भयो त्यतिको चाहिँ सङ्क्रमितहरूको सङ्ख्या बढ्दै गइरहेको छ। हुन त यो टेस्ट धेरैको गरिएको छैन, अब जति टेस्ट गरियो त्यति चाहिँ डेफिनेटली केसहरू बढ्छ। नेपाल सरकारले अहिले कोरोना घटेको जुन तथ्याङ्क प्रस्तुत गरेको छ, के लाग्छ यहाँलाई, त्यो सही छ? तथ्याङ्क भनेको चाहिँ अब यो जतिवटा अस्पतालहरूमा को ल्याबहरू छ, जतिवटा अस्पतालहरू छ, उहाँले दिएको यो तथ्याङ्कको आधारमा चाहिँ गरेर प्रस्तुत हुने हो। र यो तथ्याङ्कको कुरा गर्दाखेरि 7 दिन अगाडिसम्म हामी डिक्लाइनिङ फेजमै थियौँ र 7 दिनपछि फेरि यो क्रम बिस्तारै बढ्दै गइराखेको छ।
त्यसकारण चाहिँ यी डाटाहरू चाहिँ इन्टरप्रिटेसन गर्ने भनेको जति पनि उहाँहरूले दिनुहुन्छ यो रिपोर्टिङको आधारमा गर्दाखेरि एउटा चाहिँ घटेको हो कि भन्ने आभास हुन्छ। तर मलाई के लाग्छ भन्दाखेरि अब यो 6 दिनदेखि चाहिँ जुन रिपोर्टहरू चाहिँ आइराखेको प्राप्त भएको छ त्यसले कतै हामी बढ्दै गइरहेको भन्ने चाहिँ देखाइराखेको छ। डाक्टर साहबलाई योभन्दा ठ्याक्कै 1 वर्ष अगाडि मैले नेपालमा सङ्क्रमण बढ्नुभन्दा पहिला हजुर पनि अन्तर्वार्ता लिएको थिएँ। त्यो समयमा डाक्टर साहबले भन्नुभएको थियो कि सङ्क्रमण फैलिनुभन्दा पहिला नै जति पनि नाकाहरू छन् त्यहाँ कडाई गर्नु पर्यो, व्यवस्थित गर्नु पर्यो। आउने जानेको व्यवस्थित भएन भने नेपालमा पक्कै पनि सङ्क्रमण दर बढ्छ भन्ने यहाँले चाहिँ आङ्कलन गर्नुभएको थियो। त्यही अनुसार सङ्क्रमण दर बढ्यो पनि जुन बेलामा त्यति व्यवस्थित गर्न सकेको थिएन सरकारले नाकाहरूमा। र अहिले पनि अब कोरोना सङ्क्रमण अहिलेको अवस्थामा पहिलाको भन्दा केही कम छ, तर अहिलेको अवस्थामा फेरि पनि बढिरहेको हामीले सुन्नमा आयो। अब सरकारले नाकाहरूमा व्यवस्थित गर्नको लागि कस्तो कस्तो उपाय अपनाउनुपर्छ, के गर्दा हामीले कोरोना सङ्क्रमणलाई बढ्नको लागि रोक्न सक्छौँ? हजुर, थ्याङ्क यू, धन्यवाद। अब यो गत वर्ष नै मैले भनेको थिएँ बोर्डरहरूलाई चाहिँ सिल गर्नुपर्छ भनेको थियो। तर सिचुएसन 1 वर्ष भएपछि चेन्ज भएको छ। अब यसलाई चाहिँ सिल गर्नुभन्दा पनि अलिकति व्यवस्थित रूपमा सर्टेन टाइममा राखेर चाहिँ यसलाई खोल्ने र त्यसको व्यवस्थीकरण गर्नको लागि त्यहाँबाट आउने मानिसहरूको चाहिँ रेकर्डहरू मेन्टेन गर्ने, हिस्ट्री लिने, त्यसको चाहिँ त्यस्ता व्यक्तिहरूको चाहिँ शङ्कास्पद व्यक्तिहरूको चाहिँ मास स्क्रिनिङ गर्ने, यदि आवश्यकता परेको खण्डमा उहाँहरूको चाहिँ ऱ्यापिड डायग्नोसिस टेस्टहरू पनि गर्ने। यदि ऱ्यापिड डायग्नोसिस टेस्टमा चाहिँ पोजिटिभ रिपोर्ट आउँछ भने उहाँलाई अलग्गै राख्ने, आइसोलेसन क्वारेन्टाइनमा राख्ने, क्वारेन्टाइनमा गइसकेपछि उहाँहरूको फेरि थप पिसिआर पनि परीक्षणहरू गर्नुपर्ने हुन्छ। र यहाँलाई मुख्य कुरो भन्नुपर्ने चिज के त भन्दाखेरि हामीले भनिराखेको त्यहाँबाट आउने त्यस्ता शङ्कास्पद व्यक्तिहरूको जसलाई हामीले क्वारेन्टाइनमा राखेको छ क्वारेन्टाइन अलिक व्यवस्थित हुनुपर्छ। पहिलेको जस्तो अव्यवस्थित भयो भने त्यसबाट फेरि एउटा तपाईँको भनौँ न त्यो क्वारेन्टाइन एउटा चाहिँ सर्ने स्थान हुनसक्छ होइन। त्यसकारण चाहिँ त्यसलाई पहिलेको भन्दा अलिक व्यवस्थित गर्नुपर्छ। र यसमा चाहिँ हामीले धेरै कुरा यो वर्षमा यो 1 वर्षको अवधिमा धेरै कुरा सिकिराखेका छौँ। त हामीले यो यस्तो प्रकारको महामारीलाई अन्त गर्नको लागि हामी केवल स्वास्थ्यका संरचनाहरू, स्वास्थ्यका म्यान पावरले मात्र हुँदैन, यसलाई मल्टी स्टेक होल्डरहरूको चाहिँ एउटा सक्रिय सहभागिता हुनुपर्छ। यसमा गृह प्रशासनदेखि लिएर स्थानीय सरकारदेखि लिएर अन्त तपाईँको प्रोभिन्सियल गभर्मेन्टदेखि लिएर सबैको एउटा चाहिँ सहभागिता भयो भने यसलाई व्यवस्थित गर्न सकिन्छ। अबका दिनमा जुन भारतमा अहिले नयाँ किसिमको कोरोना भाइरस देखिएको भनेर जुन हामीले समाचारहरूमा लगायत विभिन्न व्यक्तिका, विभिन्न विज्ञका मुखबाट सुन्न पाउँछौँ, त्यो नेपालमा भित्रने सम्भावना यहाँले कतिको देख्नु भएको छ अहिलेको अवस्था? अब यो मनोजिन ढाँटिकन भन्दाखेरि यो चाहिँ हामी कहाँ भित्रिसकेको अवस्था हो। युके भेरिएन्ट्स पनि हामी कहाँ आइसकेको छ र यहाँलाई चाहिँ जानकारी दिँदा 2-3 महिना अगाडि पनि यो भित्रिसकेको थियो र यसलाई चाहिँ कन्ट्रोलिङ अवस्थामा थियो भने अहिले फेरि पछिल्लो समयमा यो 2 हप्ताभित्रमा हामीले भित्रिसकेको अवस्था पनि छ। किन भन्दाखेरि त्यो हामीले त्यस्ता व्यक्तिहरूको चाहिँ हिस्ट्री लिँदाखेरि उहाँहरूले आइसकेको, त्यसपछि उहाँहरूले विभिन्न सोसियल फङ्सनमा सम्मिलित भएको, त्यसपछि तपाईँको 5 घन्टामा 18-19 जना व्यक्तिहरूले सङ्क्रमित गरेको त्यो हामीसँग देखिराखेका छौँ। त्यसरी अहिले पनि त्यसलाई चाहिँ यो चाहिँ सङ्क्रमण चाहिँ आउनेवाला नै आइसकेको छ। त्यसकारण चाहिँ यसलाई अझै व्यवस्थित गरेर लैजानुपर्छ। यो आइसक्यो भनेदेखि नयाँ भेरिएन्ट यो भाइरस हो? यस्तो प्रकार यो कोरोना भाइरस हो। कोरोना भाइरसमा खास गरेर यसले चाहिँ हरेक वर्ष यसको चाहिँ भाइरसको जुनसुकै भाइरसको प्रकृति के हुन्छ भन्दाखेरि यसको आफ्नो यो म्युटेसन गरिराखेको छ, आफ्नो यो चाहिँ संरचनाहरू परिवर्तन गरिराखेको हुन्छ यसको होइन। त्यसरी हजारौँ पटक यसको संरचना चेन्ज भएको छ। तीमध्ये पनि अहिले कतिपय देशमा यो चाहिँ जो यो यसको चाहिँ म्युटेसन भएर नयाँ भेरिएन्ट्स भन्छ। यसको भेरिएन्ट्स भनेको यसको जिनोमिङ सिक्वेन्सिङ गर्दाखेरि स्ट्रक्चरल अलिकति चेन्जेस भएको हुन्छ। त्यसमध्ये कतिपय चेन्जेसहरू चाहिँ अब देखिँदाखेरि विश्वभरि थुप्रै ठाउँमा देखिएको छ। कतिपय जस्तै युके भेरिएन्ट्स भनेको छुट्टै छ, साउथ अफ्रिकाको भेरिएन्ट छुट्टै छ, ब्राजिलको भेरिएन्ट र चाहिँ जापानको भेरिएन्ट छुट्टै छ, त्यसपछि क्यालिफोर्नियाको भेरिएन्ट छुट्टै छ। थुप्रै प्रकारका भेरिएन्ट्सहरू छ। तर यी भेरिएन्ट्सहरूले के देखाएको छ भन्दाखेरि जुन पहिले हाम्रो सुरुमा जुन कोरोना भाइरसको जुन सङ्क्रमण भनिएको थियो, सङ्क्रमण भन्दा पनि यो सङ्क्रमण अति उच्च, यसको सङ्क्रमण दर अति उच्च छ। पहिले भन्दै आइराखेको चाहिँ सङ्क्रमण उच्च भए तापनि यसले चाहिँ सेभरिटी
एकदमै कम गराउँछ भनिएको थियो भने अहिले पछिल्लो समयमा फेरि यसको चाहिँ यसको सङ्क्रमण दर पनि उच्च भएको र मृत्यु यसले पनि चाहिँ बिरामीलाई चाहिँ जुन लक्षणहरू देखाउँछ त्यसको सेभरिटी बढी देखिएको चाहिँ देखाइराखेको छ। नेपालमा भित्रिएको भेरिएन्ट भाइरस भित्रिसक्यो भन्नुभयो यहाँले डाक्टरले, त्यो प्रकार चाहिँ कस्तो हो यसको? यो भित्रिएको कतिको असर गर्छ यसले? योले भित्रिएको असर भनेको यहाँहरूको जानकारी दिनु पर्दाखेरि यसको चाहिँ अरूभन्दा पनि तपाईँलाई मैले भनिसकेँ, एकजना व्यक्तिले 4-5 घन्टाको सोसियल ग्यादरिङमा 18-19 जनालाई सङ्क्रमण गर्यो भने आफै बुझ्नुहोस् यसको सङ्क्रमण अति उच्च छ। पहिलाको भन्दा पनि यो अहिले 7 to 80% मोर भाइरुलेन्ट छ। यसको चाहिँ सङ्क्रमण दर बढी पनि छ, भाइरुलेन्ट भनेको यसको लक्षण देखाउने पनि बढी नै छ। यसको गम्भीर असर पार्ने कतिको सम्भावना छ? गम्भीर लक्षण देखाउँछ, यसको कन्ट्राक्टिलिटी पनि बढी नै छ र यसको चाहिँ लक्षणहरू बढी देखाएर यसको चाहिँ देखिरहेको छ। हामीले रिपोर्ट पनि देखिरहेका छौँ, मोर्टालिटी बढी देखिराखेको छ। इन्डियादेखि लिएर थुप्रै देशमा मोर्टालिटी बढिराखेको छ, यसको त्यस्तो देखिएको छ। अब यसलाई हामीले चाहिँ नियन्त्रण गर्नको लागि, न्यूनीकरण गर्नको लागि र रोक्नको लागि के गर्न सकिन्छ? अब यो सबैभन्दा सबैभन्दा मुख्य कुरा चाहिँ हामीले पहिलेदेखि उठाइराखेको चिज जति हाम्रा इन्ट्री पोइन्टहरू छन् त्यो इन्ट्री पोइन्टमा अलिकति स्ट्रिक्ट त्यसलाई म्यानेजमेन्ट गर्न सक्नुपर्छ। जति पनि विदेशबाट आउनुहुन्छ, जुन अघि तपाईँलाई मैले भने नि युकेदेखि लिएर थुप्रै युरोपियन कन्ट्रिजदेखि लिएर अन्य देशहरूबाट आउने व्यक्तिहरूको उहाँहरूको चाहिँ स्क्रिनिङ गर्नुपर्ने हुन्छ। उहाँहरूको पिसिआर टेस्ट गरेको छ कि छैन, उहाँको रिपोर्टहरू के छ, त्यसपछि उहाँहरूको चाहिँ इन्टरनेसनल एयरपोर्टमा हुन्छ त्यहाँहरूमा उहाँको चाहिँ टेस्टहरू पनि गर्न सक्नुपर्ने हुनसक्छ। यदि टेस्टको आधारमा उहाँहरूलाई चाहिँ कतिपय व्यक्तिहरूलाई होटल क्वारेन्टाइन पनि भनिएको छ, स्ट्रिक्टली फलो गर्नुपर्छ त्यो रेगुलेसनहरूलाई। मैले सुनेको छु कतिपय ठाउँहरूमा होटल बुक गरेर चाहिँ आउनु भएको छ, तर उहाँहरूलाई चाहिँ होटलमा जानुको साथमा आफ्नै घरमा गएर बसिरहेको अवस्था पनि छ। त्यसकारण चाहिँ हामी इन्टरनेसनल एयरपोर्टमा त्यो रेगुलेसनलाई एकदम स्ट्रिक्टली फलो गर्नुपर्छ। आउने व्यक्तिहरूलाई कमसेकम 7 दिनदेखि 10 दिनसम्म होटल आइसोलेसनमा राख्ने। यदि उहाँहरूको चाहिँ त्यसपछि मात्र टेस्ट गरेर उहाँलाई चाहिँ रिलिज गर्नुपर्ने हुनसक्छ। जस्तै अब हाम्रो जुन यो बोर्डरका कुराहरू छ, दक्षिणका बोर्डरको कुराहरूमा पनि अलिक व्यवस्थित गरेर लैजाने, मान्छेहरूको चाहिँ रेकर्डहरू मेन्टेन गर्ने, त्यसपछि त्यस्ता प्रकारका शङ्कास्पद व्यक्तिहरूको अनसाइटै तपाईँको टेस्टहरू गर्ने, टेस्ट गरिसकेपछि उहाँलाई पनि व्यवस्थित क्वारेन्टाइनमा राख्ने, यस्ता चिजहरू गर्नुपर्ने। जसका लक्षणहरू देखिन्छ, लक्षण भएका व्यक्तिहरूलाई स्पेसल आइसोलेसन सेन्टरमा राख्ने। यदि उहाँलाई अस्पतालमा भर्ना गर्नुपर्ने छैन, अस्पतालमै चाहिँ व्यवस्थित उपचार केन्द्रमा लगेर चाहिँ राख्ने, यस्ता व्यवस्थापन गर्नुपर्ने हुनसक्छ। डाक्टर साहब, यी कुराहरू हामीले वर्षौँदेखि उठाइरहेको छौँ। 1 वर्ष पहिला पनि यिनै कुराहरू भए, तर व्यवहार त यो कुराहरू खास एकदम प्रभावकारी रूपमा लागू नहुँदाखेरि आज यो अवस्था नेपालले भोग्नु परेको छ। कोरोनाको असर, किनकि कोरोना मान्छेलाई बिरामी मात्रै पार्ने होइन कि हरेक क्षेत्रमा यसको असर परेको छ र हाम्रो देश वर्षौँ पछाडि धकिलिएको अवस्था पनि आयो। काम चाहिँ कसको हो? सरकारले के गरिरहेको छ? हजुर, अब यो एकदम राम्रो प्रश्न सोध्नु भयो। जहिले पनि हामी सरकारको मुख्य दायित्व भनेको व्यवस्थापन गर्ने हो, सरकार मतलब चाहिँ जनतालाई चाहिँ सहजीकरण गर्ने हो र हरेक नागरिकले आफ्नो क्षेत्रहरू यस्तो बेलामा कन्ट्रिब्युसन गर्नुपर्ने हुन्छ। तपाईँ हामीले भनिराखेका छौँ, खोप पनि लगायौँ र खोपलाई हामीले के सोचेका छौँ, यो अब खोप लगाएपछि अब कोरोनाबाट मुक्त भइयो, अब यो चाहिँ अनावश्यक रूपमा मास्क किन लगाउनु पर्यो, सोसियल डिस्टेन्स किन मेन्टेन गर्नु पर्यो, भोजभतेरमा जान सकिन्छ भनेर चाहिँ देखिराखेका छौँ। र अहिले हिजो अस्तिमा हिजोकै मात्रै घटना म यहाँलाई स्मरण गर्न चाहन्छु। 2 जना व्यक्ति जो 2-3 हप्ता अगाडि चाहिँ भ्याक्सिनेसन लगाउनु भएको थियो कोभिसिल्ड, उहाँहरूमा फेरि पोजिटिभ आएर लक्षणसहित निमोनिया भएको व्यक्तिहरू आइराख्नु भएको छ। त्यसकारण खोप मात्र अन्तिम हतियार चाहिँ होइन। यसमा हामीले भन्दै आइरहेको सोसियल डिस्टेन्सहरू मेन्टेन गर्नुपर्छ, 2 मिटरभन्दा परै बसेर मेन्टेन गर्ने, त्यसमा अनावश्यक भिडभाड नगर्ने, मास्क अनिवार्य लगाउने, ह्यान्ड सेनिटाइजेसन अनिवार्य गर्ने भनेको हरेक नागरिकले, हरेक व्यक्तिले चाहिँ यसलाई चाहिँ स्ट्रिक्टली फलोअप गर्यो भने सम्भव छ। नत्र त के सोचिराखेका छन् जनमानसले, के सोचिराखेका यो 3वटा चिज एसएमएस भनेको सरकारको लागि हो, डाक्टरको लागि हो, अस्पतालको लागि हो मात्र भनिराखेका छन्। त्यसलाई जनतालाई हामीले बुझाउन सकेको छैन, त्यो बुझाउनु पर्ने हुनसक्छ। यो दायित्व सरकारको हो, सरकारको मात्र नभनौँ, तपाईँको पनि हो, मेरो पनि हो, हामी सबैको। सूचना प्रवाह गर्नु सरकारको हो। सरकारको, हजुर।
अबका दिनमा यो कोरोना भाइरस यसरी अब नयाँ भेरिएन्ट यहाँले भनेअनुसार नेपालमा भित्रिसकेको अवस्थामा अब सरकारले यसको ठ्याक्कै चाहिँ रोक्नकै लागि र यो नफैलियोस् भन्नको लागि नाका बाहेक अरू स्वास्थ्य मापदण्ड पालना गराउनको लागि र मेन मुख्य सहरहरू र चोक गल्ली गल्लीमा जुन किसिमको हामीले चाहिँ एक किसिमको आवत जावत मान्छेहरूको भिडभाड देख्न सक्छौँ, यसलाई चाहिँ व्यवस्थित गराउनको लागि सरकारको तर्फबाट के गर्नु जरुरी, अहिले तत्कालै गर्नुपर्ने काम चाहिँ के हो सर? तत्कालै सबभन्दा पहिले जनमानसलाई चाहिँ सूचनाहरू प्रवाह गर्नु पर्यो, सही समाचारहरू सूचना गर्नुपर्छ र अब यस्तो भिडभाड गर्नाले अनावश्यक बाहिर जानाले मास्क नलाउनाले के कस्ता प्रकारका असरहरू हुन सक्छन् भन्ने जनतालाई बुझाइदिनु पर्यो होइन। अब यो लामो समयको लागि केही महिनाको लागि मात्रै हो र अर्को कुरा अब हामीले यो गर्नको लागि व्यवस्थापन गर्नको लागि अब सरकारले यतिका धेरै चाहिँ पिसिआर ल्याबहरू इस्टाब्लिस गरेका छन् र अहिलेसम्म सरकारले फेरि यो पिसिआरको सङ्ख्या घट्दै गइसकेपछि ती ल्याबहरूलाई फेरि बन्द गरिएको छ कतिपय ठाउँहरूमा होइन, स्याम्पल नपाएर अथवा किटहरू नपाएर चाहिँ बन्द पनि गरिएको छ। मलाई लाग्छ ती ठाउँहरूमा फेरि ती किटहरू उपलब्ध गराएर फेरि टेस्टहरू पनि गर्नुपर्छ। सबभन्दा मुख्य कुरा चाहिँ जिनोमिक सिक्वेन्सिङ हामीले गर्न सकिएको छैन, अहिले पनि अर्काको भरमा पर्नु परेको छ। यो जिनोमिक सिक्वेन्सको नेपालभित्र जिनोमिक सिक्वेन्स गर्नुपर्ने हुन्छ, कस्ता प्रकारका भाइरसहरू आएको छ, कस्ता प्रवृत्तिका छन् अनि यसको स्टडी हुनुपर्छ। त्यो अहिले पनि हामीले आजका दिनसम्म एक वर्षमा पनि हामीले गर्न सकेको छैन, खालि तयारी हालतमा छौँ। त्यसलाई चाहिँ युद्ध स्तरमा लैजानु पर्ने हुन्छ र ती टेस्टहरूको चाहिँ गरेर के गर्न सकिन्छ भन्ने कुरामा रिसर्चहरू पनि गर्नुपर्ने हुन्छ। अहिले त सरकार यहाँ भन्नुहुन्छ भने आफ्नै जुन जुहारीमा चलिरहेको छ, एकअर्कालाई आरोप प्रत्यारोप, तुच्छ भाषामा गाली गलौज लगायत कुर्सीकै लागि पदकै लागि जुन देखिएको छ यो राजनीतिक उछाल, यसले गर्दाखेरि अब भोलिका दिनमा यस्ता सङ्क्रमणहरू रोक्नको लागि सरकारले कतिको ध्यान दिन्छ, कतिको ध्यान पुर्याउनु पर्छ भन्ने जनचासोको विषय पनि बनेको छ र सरकारले त्यतिखेर ध्यान पुर्याउनु पर्ने पनि हुन्छ। र अर्को कुरा भ्याक्सिनको कुरा आयो, भ्याक्सिन जस्तो एकपटक लगाइयो हजुर र त्यसको 28 दिनमा भ्याक्सिन लगाउने भनिएको थियो र अहिले भ्याक्सिन छैन, हामीसँग अपुग भयो, हामीले ल्याउन सकिएन भनेर सरकारले हात उठाएको अवस्था छ। अब अर्को भ्याक्सिन कहिले आउँछ, कहिले लगाउन पाइन्छ त्यसको पत्तो छैन भनेपछि पहिलो लगाएको जो भ्याक्सिन छ जो हामीले नै लगायो त्यसको प्रभावकारिता के त? फेरि लगाउनु पर्ने, फेरि दोहोऱ्याएर लगाउनु पर्ने हो? 28 दिन कटिसक्यो। राम्रो, एकदमै राम्रो समस्यामा प्रश्न सोध्नुभयो। सबभन्दा पहिले हामीले बुझ्नु पर्यो यो भ्याक्सिन भनेको भ्याक्सिनले एक प्रकारको सिल मात्र प्रयार शरीरमा सिल डेभलप गर्ने अथवा भाइरसको प्रवेशलाई रोक्ने मात्रै हो। यसले औषधिको रूपमा काम गर्दैन। तर कतिपयले बुझिराखेको के भन्दाखेरि भ्याक्सिन लगाइसकेपछि मेरो शरीरमा भएको भाइरस पुरै मर्छ, अब मबाट चाहिँ अरू व्यक्तिमा सर्दैन भन्ने कन्सेप्ट छ। त्यो चाहिँ रङ कन्सेप्ट हो। यो भ्याक्सिन भनेको के त भन्दाखेरि त्यसमा कोरोना भाइरसको सर्टेन पार्टिकल्सहरू राखिएको हुन्छ, इनएक्टिभेटेड फर्ममा राखिएको हुन्छ। त्यो भाइरसले व्यक्तिको शरीरमा प्रवेश गरेपछि यसले रोग ल्याउँदैन। तर के गर्छ भन्दाखेरि त्यो जुन कोरोना भाइरसको विरुद्धमा जुन भाइरसले तपाईँलाई अट्याक गरेर त्यो भाइरसको विरुद्धमा एन्टिबडी तयार गर्छ। एन्टिबडी तयार गरिसकेपछि त्यसको प्रवेशलाई रोक्ने मात्रै हो। यसले 100% प्रोटेक्सन गर्दैन। हामीले भन्दै आएको यसको म्याक्सिमम कति इफेक्टिभनेस भनेको 70% हो होइन। छता एउटा भ्याक्सिन लगाउँदैमा चाहिँ 70% पनि हुँदैन। जुन अप्टिमल 70% पाउनको लागि हामीले सेकेन्ड भ्याक्सिन पनि लगाउनु पऱ्यो नि। तपाईँको 10 देखि 12 हप्ताको बिचमा 10 देखि 12 हप्ताको बिचमा त्यो भ्याक्सिन लगाएपछि 70% हुन्छ। एउटा भ्याक्सिन लगाएर मात्र हुनेवाला होइन। र अर्को बुझ्नुपर्ने लगाइसकेपछि तत्कालै इम्युनाइज हुँदैन, त्यो हुनको लागि 3 हप्ता कुर्नै पर्ने हुनसक्छ। 2-3 हप्तापछि मात्रै हाम्रो शरीरमा एन्टिबडी बनिसकेपछि त्यसले प्रोटेक्सनको कामहरू गर्छ। सर्टेन लेभलमा पुगेपछि पनि प्रोटेक्सनको काम गर्छ। त्यो तपाईँको मैले भने नि तपाईँको जस्तै अब यो 8 देखि 12 हप्ताको बिचमा बढ्दै मतलब त्यो लेभलसम्म 12 हप्तासम्म रहन्छ। 12 हप्तामा पुगिसकेपछि एन्टिबडी त्यो लेभलमा पुगिसकेपछि फेरि डिक्लाइनिङ फेजमा जानुभन्दा पहिले नै हामीले फेरि सेकेन्ड डोज दिदियो भने त्यो लामो समयसम्म चाहिँ बसिरहेको छ। त मलाई लाग्छ यो भ्याक्सिन नयाँ भ्याक्सिन पनि हो। अब यो यसको पुरै स्टडी पनि भएको छैन। यसको प्रभावकारिता के? हामीले जुन लगायो त्यो भ्याक्सिन कोभिसिल्ड यो कतिको चाहिँ प्रभावकारी छ? अब ठिक छ, एकदम राम्रो। कुनै पनि भ्याक्सिन 100% प्रोटेक्सन गर्दैन। यसले दुनियाँमा त्यस्तो कुनै भ्याक्सिनै छैन 100% प्रोटेक्सन गर्ने। यसको म्याक्सिमम भनेको 85%, 90% सम्म हुन्छ। जस्तो जुन अहिले हामीले लिएको कोभिसिल्ड भ्याक्सिन भनेको 70-80% हो।
अर्थात् 100जना मान्छेमा हामीले यो खोप लगाइयो भने 2 पटक नै लगाइयो भने यसले म्याक्सिमम प्रोटेक्सन 70देखि 80% मान्छेलाई मात्रै बचाउने हो। अर्थात् त्यसमध्ये 20देखि 30लाई त फेरि पनि रोग हुनसक्छ नि त। त्यस कारण त्यो 20-30% बढाउनको लागि हामीले के गर्नु पर्यो त भन्दाखेरि यी एसएमएसका कुराहरू, सोसियल डिस्टेन्सका कुराहरू मेन्टेन गर्ने मापदण्डलाई चाहिँ अक्षरशः पालना गरेर त्यो हामीले चाहिँ 100%सम्म पुग्न सक्छौँ। त्यसकारण चाहिँ यो खोप मात्र चाहिँ अन्तिम हतियार होइन, यो हतियारलाई राम्रोसँग प्रयोग गर्नको लागि एसएमएसले चाहिँ राम्रोसँग फलो गर्नुपर्ने हुनसक्छ। पहिला खोप लगाएको व्यक्तिहरूले जो हामी पनि छौँ, दोस्रो खोप लगाउन पाइएन, के हुन्छ? यस्तो छ, अब सबभन्दा पहिले यो हामीले के भनेका थियौँ भन्दाखेरि सबभन्दा पनि फ्रन्ट लाइनर्सहरू, स्वास्थ्य कर्मीहरू प्रत्यक्ष जुन बिरामीसँग प्रत्यक्ष सम्पर्कमा छ उहाँहरूलाई लगाउनुहोस् भनेका थियौँ। हो, ठिकै छ, फ्रन्ट लाइनर्सले हामीले लगायौँ। त्यसपछि दोस्रो चरणमा हामीले के भनेका थियौँ भनेको हामीले 65 वर्षभन्दा माथिका बुवा आमाहरूलाई, हाम्रो बुबाहरूलाई बचाउनुपर्छ। अहिले जति पनि अस्पतालमा मृत्युवरण गरेका 65 वर्ष माथिका व्यक्तिहरूले चाहिँ भइराखेको छ, उहाँहरूमा धेरैमा चाहिँ विभिन्न प्रकारका रोग व्याधिहरू पनि देखिएको छ। त्यसै हामीले भन्दाको 65%लाई बढीलाई दिनुपर्ने होइन। त्यसकारण चाहिँ उहाँलाई दिनुपर्छ। बरु हामीलाई चाहिँदैन, तपाईँ हामीलाई चाहिँदैन, हाम्रा 65 वर्ष माथिका नागरिकहरूलाई बचाउनु पर्यो, उहाँलाई दिनु पर्यो। त्यसकारण हुन त सरकारले यो दियो, उपलब्धता गराउन सक्छ सरकारले सेकेन्ड फेजमा। अब यस्तो छ, यो भ्याक्सिन भनेको अब यो ग्लोबल सर्टेजको अवस्थामा यसलाई चाहिँ तत्कालै ल्याउन गाह्रो पनि छ। त एउटा रिलेसन के त भन्दाखेरि यसको चाहिँ म्यानुफ्याक्चरिङ कम्पनीहरूको जुन कोभिसिल्डको चाहिँ इन्डियामा बनेको, इन्डियासँग हाम्रो विभिन्न किसिमको रिलेसनहरू पनि छ होइन। एउटा सिमाना छिमेकीको हिसाबले पनि हेरिन्छ भने सबै हिसाबले चाहिँ यो व्यापारिक हिसाबले पनि कूटनैतिक हिसाबले पनि राम्रो रिलेसन हुँदाखेरि होपफुल्ली अब 2 हप्ताभित्रमा विशेष स्रोतका मैले सुनेअनुसार यो फेरि भ्याक्सिन आउँदैछ भन्ने मैले सोचेको छु, मैले बुझेको छु। त्यसकारण चाहिँ अब 2 हप्तापछि फेरि हामी यो खोप कार्यक्रमलाई फेरि रिसेड्युलिङ गर्नुपर्ने हुनसक्छ र आउँछ। र सरकारले चाहिँ प्रतिबद्ध पनि गरेको छ, कमसेकम आफ्ना 70% टोटल पपुलेसनलाई चाहिँ भ्याक्सिन दिने भनेको छ। र अब मुख्य कुरा चाहिँ कहिले कसलाई लगाउने भन्ने कुराहरू मात्र त्यसको रिसेड्युलिङ हुँदैछ। अब नेपालमा दोस्रो लहरको कोरोना भाइरस फेरि पनि बिस्तारै बढेको अवस्थामा नयाँ भेरिएन्ट्स भित्रिसकेको अवस्था छ अहिले। र अब यहाँ जस्तो जिम्मेवार चिकित्सकको नाताले यहाँ जस्ता अन्य चिकित्सकहरूको भूमिका चाहिँ के हुन्छ? अब हामीले भन्ने कुरा चाहिँ भनेको सरकारलाई यस्तो एक्टिभिटिजहरू रन गर्नुपर्छ, यो वेमा जानुपर्छ भने हामीले चाहिँ उहाँलाई चाहिँ सल्लाह सुझाव दिने हो। अनि व्यवस्थापन गरेको स्वास्थ्य मन्त्रालयले आफ्नो नेटवर्क मार्फत विभिन्न अस्पतालहरू, विभिन्न स्वास्थ्य कार्यालय, विभिन्न सङ्घ संस्थाहरूसँग अथवा सरकारका विभिन्न निकायहरूसँग चाहिँ समन्वय गरेर चाहिँ यसलाई चाहिँ नियन्त्रण गर्नको लागि चाहिँ अघि बढ्नुपर्ने हुन्छ। एक्लै गरेर चाहिँ सम्भावना हुँदैन। र मुख्य कुरा चाहिँ अहिले जुन यहाँ देखिराखेको के भन्दाखेरि जस्तै भ्याक्सिनकै कुरा गर्छु मैले चाहन्छु, सरकारले भनिराखेको के छ भन्दा 65 वर्षभन्दा माथिका लगाउनुहोस् भनिएको थियो। अहिले कतिपय मैले सुनेको है, वास्तविक के मलाई थाहा छैन, कतिपय स्थानीय सरकारमा त्यो 65 वर्षभन्दा मुनिकालाई पनि लगाइएको छ होइन। जसलाई लगाउनु पर्ने थिएन त्यो त्यो नलगाउने पनि मान्छेलाई पनि लगाइएको छ। सोर्स फोर्सको आधारमा यो काम भयो भन्ने मैले सुनेको। त्यसकारण चाहिँ हामीले एउटा अक्षरशः हामीले के ध्यान दिनुपर्छ भन्दाखेरि यो मेरो पनि दायित्व है, राष्ट्रप्रति यस्तो राष्ट्रलाई चाहिँ अप्ठ्यारो परेको अवस्थामा मैले केही भूमिका निर्वाह गर्नुपर्छ, मेरो जिम्मेवारी हो भन्ने चाहिँ सबैले चाहिँ महसुस गरिदियो भने चाहिँ यसलाई राम्रो हुन्छ। पहिलाका दिनहरूमा कोरोना भाइरस लकडाउनको बिचमा चिकित्सक र सरकारको बिचको दूरी अलिकति केही बढ्यो। यो दूरीलाई कम गर्नको लागि अब आउने दिनमा के गर्न सकिन्छ? अब यो हो पक्कै हो, पहिले यहाँ चाहिँ सुरु भन्ने बेलामा अब हाम्रो डिस्टेन्सहरू अलिकति परै थियो, अर्कै प्रकारले जान्थ्यो भने अहिले पछिल्लो चाहिँ के परिवर्तन भएको छ, त्यसका एक्सपर्ट्सहरूको कुराहरू सुन्ने, अनि त्यसलाई व्यवहारमा परिणत ल्याउने, त्यस्ता अझ एक्सपर्ट्सहरूलाई हाम्रा फिल्डहरूमा पठाउने, त्यो चाहिँ काम भइराखेको छ। र आशा लाग्छ अब यो स्वास्थ्य मन्त्रालयले चाहिँ यस्तो एक्टिभिटिजहरूलाई चाहिँ कन्टिन्यू
लानुपर्ने हुन्छ। जहाँसम्म लाग्छ यो काठमाडौँ मात्र होइन कि नेपाल अधिराज्यका थुप्रै ठाउँहरूमा जस्तै यो बोर्डरकै कुराहरू छ, बोर्डर कसरी व्यवस्थापन गरिराखेका छ, ती डाक्टर साहबहरूलाई ती व्यवस्थापकहरूलाई लगेर चाहिँ त्यहाँ मोनिटरिङ गर्न लगाउने, उहाँहरूको चाहिँ भ्यूहरू बुझ्ने, उहाँको रिकमेन्डेसनहरू लिने, त्यस्ता चिजहरू चाहिँ गर्नुपर्ने हुन्छ। जस्तै टेस्टकै कुराहरू छ, कस्तो कुन ठाउँमा चाहिँ टेस्टहरू गर्नुपर्ने होइन, कुन प्रविधिद्वारा गर्नुपर्ने अथवा नयाँ टेक्नोलोजीहरू ल्याउनु पर्ने हो कि, त्यस्ता कुराहरूमा हाम्रा चाहिँ राय सुझाव सल्लाह सुझावहरूलाई चाहिँ मन्त्रालयले चाहिँ फलो गर्नुपर्ने। अहिले सरकारले केही सहज रूपमा लिएको छ र तपाईँहरूको सुझावलाई रद्दीको टोकरीमा फालेको छैन? फाल्दैन यो पनि। सरकारले चिकित्सकका लागि दिने भनेको जोखिम भत्ता पाउनुभयो? हामीले पाइराखेका छौँ। यो हामीले मङ्सिर पुससम्म हामीले सबैले चाहिँ पाइराखेका छौँ। मेरो अस्पतालका सबै कर्मचारीहरूलाई चाहिँ है, तपाईँ कुनै त्यसमा कसैलाई पनि भेदभाव होइन। मैले सबै नेपाल अधिराज्यको मैले भन्न सक्दिनँ। मेरो अस्पतालको कुरा गर्नुहुन्छ भने सफाई कर्मीदेखि लिएर चिकित्सकसम्म, कन्सल्ट्यान्टसम्म उहाँहरूको कामको प्रकृति हेरेर 50%देखि 100% हामीले सबैलाई बाँडेका छौँ। त्यति मात्र होइन, किन भन्दाखेरि उहाँहरूलाई चाहिँ होटल क्वारेन्टाइन पनि व्यवस्था गरेका छौँ हामीले होइन। त्यसपछि उहाँलाई खान पिउनको लागि त्यो पनि व्यवस्था गरेका छौँ। अर्को चाहिँ कोरोनाको बिमा पनि गरेका छौँ उहाँहरूलाई चाहिँ होइन। अर्को चाहिँ हेल्थ इन्सुरेन्स भन्ने स्वास्थ्य बिमा पनि छुट्टै छ, अस्पतालबाट छुट्टै उहाँलाई पनि निःशुल्क बिमा गरेको छ। यी सबै चिजले गर्दाखेरि उत्प्रेरणा पक्कै पनि जागेको छ स्वास्थ्य कर्मीहरूमा। त्यसकारण चाहिँ यस्तो अप्ठ्यारोको अवस्थामा के चिकित्सक, के नर्सिङ स्टाफ, के सफाई कर्मी सबैले चाहिँ आफ्नो दायित्व निर्वाह गर्नुपर्छ भनेर दिनरात नबनिकन लागिराखेका छौँ। हामी लाग्छौँ पनि। तर यसो भन्दै गर्दाखेरि हाम्रो दायित्व के त, एक त चिकित्सकको हैसियतले, स्वास्थ्य कर्मीको हैसियतले बोल्नु पर्दाखेरि हामी सरकारले दिएमा ठिकै छ, तर यदि त्यो नदिएको खण्डमा पनि हामी आफ्नो जिम्मेवारी महसुस गरेर यस्तो अप्ठ्यारो अवस्थामा चाहिँ देशको लागि सेवा गर्न हामी एकदम तयारी छौँ। डाक्टर साहब, अब अन्तिममा, किनकि नेपालमा अझै पनि हामीले चुप लाएर बस्नुपर्ने अवस्था छैन, कोरोना भाइरस बढ्दैछ र नयाँ भेरिएन्ट्स पनि भित्रिसकेको अवस्थामा हामीले सुरक्षा सतर्कता अपनाउनु नै पर्छ। यिनै विषयमा आम हाम्रा दर्शकलाई यहाँ एउटा जिम्मेवार डाक्टरको नाताले, चिकित्सकको नाताले यो अहिलेको परिस्थितिलाई मध्यनजर गर्दै सानो सन्देश के दिन चाहनुहुन्छ? सर्वप्रथम मलाई यो अवसर दिनुभएको यहाँलाई चाहिँ एपिएमलाई धन्यवाद दिन चाहन्छु। अहिले झन्डै 1 वर्षको अथक प्रयासपछि हामी यो अवस्थामा पुगेका छौँ। हामी अहिले पनि यो कोरोना भाइरसको सङ्क्रमण उच्च भएको अवस्थामा छौँ। यसलाई नियन्त्रण गर्नको लागि हामीले भ्याक्सिन पनि लगाइसकेका छौँ र सरकारले भनेको अनुसार गाइडलाइन्सहरू चाहिँ यसलाई चाहिँ हामीले फलो गरेर भ्याक्सिन लगाउन म सबैलाई चाहिँ अनुरोध गर्न चाहन्छु। र त्यो भ्याक्सिन लगाइसकेपछि एउटा भ्याक्सिन भनेको अन्तिम हतियार चाहिँ होइन, यसले चाहिँ डिजायर्ड यसको इफेक्टिभनेस पाउनको लागि सेकेन्ड डोज पनि हामीले लगाउनु पर्ने हुन्छ। र भ्याक्सिन लगाइसकेपछि हामीले आफ्नो व्यवहार परिवर्तन गर्नुपर्छ। व्यवहार परिवर्तनमा खास गरेर सोसियल डिस्टेन्स मेन्टेन गर्ने कुराहरूलाई चाहिँ मेन्टेन गर्ने, सधैँ अपनाउने, त्यसपछि मास्कको अनिवार्य प्रयोग गर्ने, सही रूपमा प्रयोग गर्ने, र तेस्रो चाहिँ ह्यान्ड वासिङका कुराहरूलाई चाहिँ अक्षरशः पालना गर्नुपर्छ। र मुख्य कुरा, यदि कुनै पनि व्यक्तिहरू त्यस्ता विदेशबाट आउनुभएको छ अथवा समुदायमै त्यस्ता कोरोना सम्बन्धी विभिन्न किसिमका लक्षण भएका त्यस्ता व्यक्तिहरू हुनुहुन्छ भने घरमा नबस्नुहोस्। किन भन्दा पहिले जस्तो अवस्था छैन। तपाईँहरूलाई यदि कोरोना परीक्षण गर्नु त्यस्ता लक्षण भएका व्यक्तिहरूले 1 पैसा पनि तिर्नु पर्दैन। सरकारी अस्पतालमा आउनुहोस्, शुक्रराजमा आउनुहोस्, तपाईँहरूको परीक्षण निःशुल्क हुन्छ। तपाईँहरूको उपचार आइसियु अथवा भेन्टिलेटरमा राखे पनि सबै कुराहरू निःशुल्क हुन्छ। 1 पैसा तिर्नु पर्दैन, यहाँले सबै कुरा निःशुल्क हुन्छ। तपाईँहरू कतिपय व्यक्तिहरू जुन विभिन्न लक्षण लिएर बस्नु भएको छ, यो महँगो औषधि हो, धेरै पैसा खर्च हुन्छ, सरकारले पैसा लिन्छ होला अथवा समुदायले चाहिँ मलाई कोरोना सङ्क्रमित भएर चाहिँ भेदभाव गर्छ होला जुन सोच्नु भएको छ, त्यसलाई यसरी सोच्नु हुँदैन। कमसेकम त्यस्तो अवस्थामा तपाईँहरू नजिकको अस्पतालमा आएर चाहिँ स्वास्थ्य कर्मीसँग, चिकित्सकसँग परामर्श लिनुहोस्, तपाईँहरूको घर नजिकको अस्पताल गएर भर्ना हुनुहोस् भन्न चाहन्छु। र यदि कुनै त्यस्ता व्यक्तिहरू समुदायमा त्यस्ता व्यक्तिहरू हुनुहुन्छ भने उहाँहरूलाई केही जानकारी छैन भने त्यो जानकारी दिनु पनि हाम्रो कर्तव्य हो। कोभिड-19 को व्यवस्थापन गर्नको लागि के चिकित्सक, के स्वास्थ्यकर्मी, के पत्रकार, के नागरिक समाज,
के विद्यार्थी हरेकले आफ्नो क्षेत्रबाट चाहिँ यसमा योगदान पुर्याउनै पर्छ। यो अप्ठ्यारो परेको अवस्थामा नागरिकको दायित्व भनेको यही नै हो। हस्, यहाँसम्म आएर आफ्ना महत्त्वपूर्ण भनाइ राखिदिनु भयो, त्यसको लागि डाक्टर साहबलाई धेरै धेरै धन्यवाद। धन्यवाद मनोज। दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ नेपालमा कोरोना सङ्क्रमणको अवस्था के छ। कोरोना भारतमा अहिले दिन प्रतिदिन हजारौँको सङ्ख्यामा बढिरहेको छ। त्यसको असर पक्कै पनि हाम्रो छिमेकी मुलुकमा नपर्ला भन्न सकिँदैन। त्यसैले आफैले स्वास्थ्य मापदण्डका पालना गर्नु हाम्रो आफ्नो दायित्व पनि हो। सरकारको मात्रै मुख नताकौँ। यति भन्दै अहिलेको कार्यक्रम यही सकिएको छ र हामीसँग यसै विषयमा छलफल गर्दै हुनुहुन्थ्यो शुक्रराज ट्रपिकल सेन्टर तथा सरुवारोग अस्पताल टेकुका निर्देशक डाक्टर सागरराज भण्डारी। AP1 हेर्दै गर्नुहोला। नमस्कार।